हामी हाम्रो भूभाग फिर्ता लिएरै छाड्छौँ त्यो भूभाग हाम्रो हो त्यो भूभागको भोग चलन गरेर अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तरमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला यसको विपक्षमा हुने मान्ने सदस्यले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्ने सदस्यले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्ने सदस्यले हुन्न भन्ने आवाज सुनिएन तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तरमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु विस्तारवादी अथवा कसैले हाम्रो भूमिलाई यति धावा बोल्छ भने बरु हामी मर्नु तयार छौँ हाम्रो भूमि हामी दिँदैनौ भूमिलाई जोगाउनका लागि हामी हाम्रो आहुति दिन तयार छौँ नेपालको नायिता बोकेर विस्तारवादी शक्तिको वकालत गर्ने सिङ्गो राष्ट्रमाथिको अपमान हो यस्ता नेपाली नायितालाई सिरानीमा राखेर यस्ता अभिव्यक्ति रावल सम्माननीय सभामुख महोदय नेपाल सरकारले वास्तविक सीमा कालापानी लुपुलेक लिम्पियाधुरा समेटेर नेपालको संविधान दोस्रो संशोधन दुई हजार सतहत्तरसम्म नि सदनमा पेस गरेको छ सरकारी विधेयकको रूपमा सदनमा प्रस्तुत भएको यो विधेयकले राष्ट्र राष्ट्रभक्त नेपालीहरूको शिर उच्च भएको छ नेपालको भौगोलिक अखण्डता रक्षाका लागि सरकारले चालेको कदमको म उच्च सम्मान गर्न चाहन्छु संविधान संशोधन संशोधनमार्थ नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउने ऐतिहासिक कर्तव्य पुरा गर्ने यो महान कार्यमा सहभागी हुन पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु र मलाई खुसी लागेको छ भारत सामान्य सहमुख महोदय भारतसँग नेपालका छब्बिस जिल्लाको सीमा जोडिएको छ छब्बिस जिल्लामध्ये तेइस जिल्लामा नेपालको एकात्तरभन्दा बढी ठाउँ भारतले सीमा मिचेको छ नेपालको करिब छ सय छ वर्ग किलोमिटर भूभाग अतिक्रमण परे परेको छ नक्सा प्रकाशनका साथसाथै साथै अतिक्रमणमा परेको सम्पूर्ण भूमि फिर्ता गरी नेपालको भौगोलिक अखण्डताको रक्षा गर्नु हामी सबैको कर्तव्य हो म सामान्य स्वामुख महोदय नेपालको भौगोलिक अखण्डतामा निर्मम परार हुँदा समेत नेपाल आमाको पक्षमा बोल्न नसक्ने तर विस्तारवादी शक्तिलाई फाइदा पुग्ने गरी निरन्तर वकालत गर्ने पात्रहरू गर्वमै पर्ने थियो तर यस्तो यसो हुन सकेन यस्ता पात्र प्रवृत्तिलाई हुने सक्ने राष्ट्रिय विपरीतका कार्य रोक्न सदनले उचित सावधानी अप्नाउने पर्दछ कसैको उपनिवेशमा नपरेको राष्ट्रको नागरिकको शिर उच्च बनाउने दायित्व सदनको हाम्रो हाम्रा पुर्खाले रगतको नदीले कायम गरेको सिमाना जोगाउने दायित्व पनि हाम्रो विस्तारवादी शक्तिका मतियारहरूलाई परास्त गरौँ हाम्रो राष्ट्र हाम्रो भूमिलाई जोगाउँ सम्माननीय सभामुख महोदय नेपालको नायकता बोकेर विस्तारवादी शक्तिको वकालत गर्ने सिङ्गो राष्ट्रमाथिको अपमान हो यस्ता नेपाली नागरिकतालाई सिरानीमा राखेर रा। यस्ता अभिव्यक्ति चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु म हुनु त कतिपय आवाजहरू सुनिँदै गरिरहेका छन् नेपालको सीमा थाहा छैन हुनसक्छ मलाई थाहा छ जसले आमाको काखमुनि लडीबुडी खेल्छ त्यसलाई मात्र थाहा हुन्छ वास्तविक आमाको न्यानो माया कस्तो हुन्छ भनेर र आफ्नो आमाको अनुहार कस्तो हुन्छ भनेर जसले आमाको काखमा लडीबुडी खेलेको हुँदैन त्यस्तालाई आफ्नो आमाको पहिचान समेत हुँदैन म यही भन्न चा चा चाहन्छु र हामीलाई कसैको एक इन्च भूमि पनि चाहेको छैन हाम्रो भूमि कसैलाई हामीलाई कसैले यति विस्तारवादी अथवा कसैले हाम्रो भूमिलाई यति धावा बोल्छ भने बरू हामी मर्नु तयार छौँ हाम्रो भूमि हामी गुम्न दिँदैनौँ भूमिलाई जोगाउनका लागि हामी हाम्रो आहुति दिन तयार छौँ भन्ने कुरा राख्दै बिदा हुँछौँ धन्यवाद यो शिर र शिरमा लगाइएको टोपी राष्ट्रिय स्वाधीनताको रक्षाका लागि न त थाक्छ न त झुक्छ हाम्रो मिचिया भूमि तत्काल फिर्ता गर दोस्रो नेपालको सार्वतालाई सम्मान गर र तेर्सो कालापानीबाट सैनिक फिर्ता लैजानका लागि अविलम्ब भारत सरकारले कदम चालोस् आ... माननीय सूर्य प्रसाद पाठक ए... सम्माननीय सभामुख महोदय सर्वप्रथम लिम्पुआरा लिपुलेक र कालापानी सहितको भूभाग समेटेर नेपाल सरकारले नेपालको राजनैतिक र प्रशासनिक नशा जारी गरेकोमा यसको हार्दिकतापूर्वक स्वागत गर्दै सरकारलाई धन्यवाद दिन चाहन्छु राष्ट्रिय स्वाधीनताको लडाइँमा योगदान गर्ने सबै अग्रजहरूप्रति निहुराएर नमन गर्न चाहन्छु सम्मान प्रकट गर्न चाहन्छु दोस्रो सरकारले यस सम्मानित सदन समक्ष नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तर प्रस्तुत गरेको छ र यसमा हामी छलफल गरिरहेका छौँ म यसको पुनः समर्थन गर्दछु एउटा ऐतिहासिक प्रस्ताव प्रस्तुत गरेकोमा सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो प्रस्ताव सर्वन्यवाद दिन चाहन्छु यो प्रस्ताव सर्वसम्मतबाट पारित हुनेछ भन्ने कुरा विश्वास प्रकट गर्न चाहन्छु सभामुख महोदय इतिहासका विभिन्न कालखण्डमा अतिक्रमित भएका नेपाली भूमिहरू फिर्ता ल्याउने प्रमाणसहितको ठोस र सार्थक प्रयास प्रधानमन्त्रीजीको स्पष्ट प्रतिबद्धताप्रति म मेरो सिङ्गो पुस्ताको तर्फबाट सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु हार्दिक धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु सरकारलाई निश्चित रूपमा यो भूमि फिर्ता ल्याउने कुरोमा सफलता मिल्नेछ म शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रप्रेमी सम्पूर्ण नेपाली जनताहरू वर्तमान सरकारको र वर्तमान प्रधानमन्त्रीको यो कदममा साथमा रहेको बेहोरा निवेदन गर्दै आज प्रवासमा बसेर कठोर सङ्घर्ष गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले समेत यो राष्ट्रिय स्वाधीनताको लडाइँमा हामी सरकारसँग साथमा छौँ यो सन्देश संसदमा पुर्याइदिनु होला भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ आग्रह गर्नुभएको छ यो पनि मैले यहाँ विनम्रतापूर्वक गर्न चाहेँ सम्माननीय सभामुख मध्ये हामीले एउटा सिद्धान्तमा गहिरो गरी विश्वास गरेका छौँ कुनै पनि देश भूगोलको आधारमा वा जनसङ्ख्याको आधारमा सानो र ठुलो हुनसक्छ तर सार्वभौम सत्ताको हिसाबले र अधिकारको हिसाबले सबैको समान हैसियत छ र रहन्छ म मित्र राष्ट्र भारतलाई तिनवटा कुरामा आग्रह गर्न चाहन्छु एउटा हाम्रो मिचिया भूमि तत्काल फिर्ता गर दोस्रो नेपालको सार्वभौमतालाई सम्मान गर र तेर्सो कालापानीबाट सैनिक फिर्ता लैजान का लागि अभिलम्ब भारत सरकारले कदम चालोस् आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय नेपाली जनतालाई नेपालको राष्ट्रियता र नेपाली भूमि आफ्नो प्राणभन्दा प्यारो छ हामीले सबैसँग समानताको आधारमा मित्रता चाहिरहेका छौँ तर एउटा कुरा सुस्पतिका साथ व्यक्त गर्न चाहन्छौँ हामीलाई होचाउने हाम्रो राष्ट्रियतामाथि आँच पुर्याउने र सैन्य शक्तिको धम्की दिने कुरा किमार्थ स्वीकार छैन यसको पनि हामी भर्सना गर्न चाहन्छौँ हामी गौतम बुद्धका सन्तान हो तसर्थ हामी शान्ति र सम्मादमा जोड दिन्छौँ हरेक समस्याको समाधान कुटनीतिक पहल र सम्वाद मार्फत गर्न चाहन्छौँ तर यसलाई कमजोर ठानिएमा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि जुनसुकै मूल्य चुकाउन पनि हरेक राष्ट्रप्रेमी नेपाली तयारी रहेको कुरा यस सदन समक्ष राख्न चाहन्छु हामी बुझ्छौँ राष्ट्रिय स्वाधीनता र रक्षा राष्ट्रिय स्वाधीनताको रक्षाको लडाईँ पेचिलो छ र पेचिलो बन्छ तर हामी ढुक्क छौँ हामी जित्छौँ र जित्नेछौँ किनकि हामी एक छौँ र एक रहनेछौँ रम्पिम्मा यो शिर र यस शिरमा लागेको टोपी राष्ट्रिय स्वाधीनताको रक्षाका लागि न त थाक्छ न त झुक्छ सबैलाई धन्यवाद छ नमस्कार हजारौँ अत्याधुनिक हतियार बोकेका मेसिन गन बोकेका सेनाभन्दा पनि हाम्रो वार्ता टोली शक्तिशाली हुन्छ त्यति बेला मैले सुने केही दुखी आत्माहरूले सोधे यो नक्सा सार्वजनिक गर्दैमा हुन्छ के हुन्छ त नक्सा सार्वजनिक गर्दैमा धेरै कुरा हुन्छ माननीय श्री भूमि प्रसाद त्रिपाठी सामान्य सभामुख महोदय अतिक्रमित भूमि कालापानी लिपुलेख लिम्पिया लिम्पियाधुरा समेत समेटिएको नक्सा सार्वजनिक गर्दै दे संविधान संशोधनको ऐतिहासिक एवं साहसिक प्रस्ताव प्रस्तुत गरेकोमा म यो प्रस्तावप्रति दृढ समर्थन गर्दछु र केही दुखी आत्माहरूलाई र कुण्ठित आत्माहरूलाई चित्त नबुझे पनि यो मुलुकका सम्पूर्ण देशभक्तपूर्ण आन्दोलनमा लागेका देशभक्त नागरिकहरूको तर्फबाट यो ऐतिहासिक एवं साहसिक कदमको नेतृत्व गर्नुहुने वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति हार्दिक सम्मान व्यक्त गर्दछु स्यालुट गर्दछु जब यो विषयले संसदमा प्रवेश पायो नक्सा सार्वजनिक भयो प्रस्ताव दर्ता भयो अनि छिमेकी मुलुकमा पनि हलचल सुरु भयो हाम्रो मुलुकमा पनि हलचल सुरु भयो मैले सुने केही दुखी आत्माहरूले सोधे यो नक्सा सार्वजनिक गर्दैमा हुन्छ के हुन्छ त नक्सा सार्वजनिक गर्दैमा धेरै कुरा हुन्छ म दुखी आत्माहरूलाई निवेदन गर्न चाहन्छु नक्सा सार्वजनिक गर्दा के हुन्छ भन्दा भोलि कुटनीतिक पहलका लागि वार्ताको टेबुलमा बसिरहँदा oh, हो कुटनीतिक पहलबाट नै हाम्रो गुमेको जमिन हामीले फिर्ता लिने हो तर वार्ताको टेबुलमा बसिरहँदा अतिक्रमित भूमिसहितको नक्सा लिएर बस्दा र अतिक्रमित भूमि बाहेकको नक्सा लिएर बस्दा कति फरक हुन्छ होला अतिक्रमित भूमि गुमेको भूमि त्यो सहितको नक्सा लिएर टेबुलमा बस्दा हजारौँ अत्याधुनिक हतियार बोकेका मेसिन गन बोकेका सेनाभन्दा पनि हाम्रो वार्ता टोली शक्तिशाली हुन्छ त्यति बेला म धेरै समय लिन्न सभामुख महोदय मा मलाई खुसी लागेको छ आज यो सदनभित्रको माहौल देख्दाखेरिमा भोलि डिएनए परीक्षण हुँदाखेरि नेपाल आमाका सन्तान सही सन्तान हो कि होइन भनेर डिएनए परीक्षण हुँदा हामी सबै सफल हुने मैले सङ्केत देखेको छु डिएनए परीक्षण गर्दा हामी सबै नेपाल आमाका सन्तान हौ यसमा सफलता मिलोस् म शुभकामना दिन्छु वर्तमान सरकारलाई पूर्ण सफलताको शुभकामना दिन्छु धन्यवाद माननीय श्री माननीय श्री मन कुमारी जीसी सम्माननीय सभामुख महोदय आज अत्यन्तै खुसीको छेडमा हामी उभिरहेका छौँ र यस संविधानको दोस्रो संशोधन ल्याउनको लागि माननीय मन्त्रीज्यू र सरकारले जुन खालको एउटा महत्त्वपूर्ण कदम अगाडि बढाउनु भयो त्यसले गर्दाखेरि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु सांसद भइसकिसकेपछि सबैभन्दा खुसीको छेड के हुनसक्छ भनेर मैले आफ्नो दुई वर्ष एउटा टिपोर्ट तयार गरेकी थिएँ र त्यतिखेर सबैभन्दा खुसीको छेण सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ खाँदाको दिन भएको थियो आज फेरि त्यही स्वाभिमानको एउटा चट्टानी अडानका साथ सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा रहेको सरकारले र सिङ्गो देशका सबै पार्टीहरू एकजुट भएर आज जुन खुसीको यस छेडमा उभिरहँदाखेरि सम्झिरहेकी छु ती वीरहरूले ती वीर पुर्खाहरूले हामीले आफूले बाल मस्तिष्कमा भर्खर भर्खर नक्सा कोर्दै गर्दाखेरि जुन नेपालको नक्साले अलिकति चुच्चो पऱ्यो भने त्यो मिलेन भन्ने कुरालाई आज त्यो चुच्चो पार्दाखेरि जुन गर्वबोध गरेर सारा नेपालीहरू मात्रै होइन रहेका नेपालीहरू र नेपाललाई माया गर्ने सगरमाथामा पाइला टेक्ने ती पर्यटन बनेर आउनुहुने विश्वका सबै खुसी भएको छेडमा आज मैले सम्झन चाहन्छु जति पुर्खाहरूले पूर्वमा टिस्टा कहाँ कहाँ पश्चिममा के पुगे भन्ने हामीले जुन राष्ट्रिय गान नै गायौँ यी कारणहरूले गर्दाखेरि पनि आज यस सुखद क्षणमा हामी एकजुट भएर त्यो नक्सा जस्ताको तस्तै र ती कुटीका जनताहरूले हामीहरूप्रति गरेका अपेक्षाहरू सिङ्खो नेपालका जनताहरूले गरेका अपेक्षाहरूलाई पुरा गर्नका लागि अब यो या त्यो ढङ्गले भन्दा पनि घोचपेचको बेचको ढङ्गले भन्दा पनि राम्रो र रा स्वाभिमानका खातिर स्वाधीनताका खातिर भौगोलिक अखण्डताका खातिर र देशको सिङ्गो नेपालको एउटा गरिमाको लागि पनि हामी एकजुट भएर उभिनको लागि सबैलाई प्रेरणा मिलोस् र यही खुसी व्यक्त गर्दै सिमानामा जुन तीर लागेर सिमानामा जुन गोविन्द गौतमको एउटा मृत्यु भएको थियो उहाँदेखि लिएर सबैलाई स्मरण गर्दै सम्झँदै अब हामी यो महाकाली जुन काली नदीको एउटा सिमाना जसलाई हामीले फिर्ता गर्नका लागि काला पानी लिपु लेख र लिपिया धुराको जुन सिमानाको कुराहरू छ त्यसलाई फिर्ता गर्नको लागि हामी एकजुट भएर कटिबद्ध भएर लाग्नको लागि र संसारभरि दीपावली मनाउनका लागि पनि हामी सबै तयार भएको आजको यस क्षणमा म खुसी व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु हस्त धन्यवाद नक्साका सन्दर्भमा सिङ्गो देश के मधेस के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस् यदि गरेन भने हाम्रा सेना हाम्रा प्रहरी हामी से सांसद सारा चाहिँ तपाईँको चाहिँ बसिरहनु जछ काला पानीमा अनि त्यहाँ लिम्बु लिम्बो धुरामा गएर बस्यो त्यही ते चलाउनु पर्छ यो संसद त्यही चलाउँ

पूर्वमा टिस्टा र पश्चिममा काँक्रा पुग्ने नेपालीको धोकोलाई पुरा गर्नको लागि हामी सक्षम भएनौँ भने पनि हाम्रो आउने पुस्ता सक्षम हुनेछ यो भूमि हर हालतमा फिर्ता लिने यति ठुलो जनमत सरकारको साथमा छ भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि हिचकिचाउनु हुँदैन हाम्रो भारतसँग चाहिँ मित्रता छ चा, धोती र टोपीको नाता छ भारतसँग हाम्रो चाहिँ खुला सीमा छ पासपोर्ट भिसा चाहिँदैन भारतसँग हाम्रो चाहिँ पूर्ण एउटा चाहिँ दाल र भात तरकारीको सम्बन्ध छ गोर्खाली छेन पनि यता ल्याउँ इतिहास छ नेपालको इतिहासमा गोर्खाली बहादुर भनेको बहादुर गोर्खालीको नाम पनि हामी चाहिँ अगाडि बढाउँ माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ सा। तर सँगसँगै माटो जोगाउँदै गर्दा मानिसको बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौ जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन तेरियामा तेरो भनेर प्रश्न गरे जस्तै हो जननी जनभुष स्वर्गादपी गरिसी भन्ने मुलुकमा हामी आएका हौँ माटो पक्रेर निर्णय गर्नु भने बिपी कोरलाई ऊ पार्टीका हामी सदस्य हौँ यो भूभागमा इफेक्टिभ सोभन कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ तर असम्भव छैन यसका निम्ति उत्तेजना र आवेग होइन साहस र संयम त चाहिएको छ डिप्लोमेटिक पोस्चर विनम्र हुनु आवश्यक छ हाम्रो अडानमा सुदृढ रहने तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्नेछ माननीय श्री गङ्गा चौधरी सत्कौवा सम्माननीय सभामुख महोदय यो हाम्रो निशाना साफ सम्बन्धी हाम्रो यो संविधान दोस्रो संशोधनमाथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ जब जब देश सङ्कटमा हुन्छ वा अर्को देशसँग कुनै विवाद हुन्छ नेपालका उच्च पदाधिकारी समेत आफ्नो देशको पक्षमा होइन अर्को देशको पक्षमा ओकालत गर्ने गरेको देखिन्छ यस्ता कार्यबाट ती पदाधिकारी विदेशीसँग मिली नेपालको स्वतन्त्रता सर्वभौम सत्ता भौगोलिक अखण्डता विरुद्ध षड्यन्त्र गरेको आभास हुन्छ सामान्य सभामुख महोदय यस्तो कार्य मुलुकी अपराध संहिता दुई हजार चौहत्तर बमोजिम अपराध हुने भएकोले अब त्यसतर्फ पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय राज्यका उच्च पदहरूमा बस्ने व्यक्तिको शरीरमा जब विदेशी राज्यको रगत सलबलाउन थाल्छ अनि था। त्यसले नेपालको राष्ट्रियता खलबलाउन थाल्छ त्यसको ज्वलन्त उदाहरण हो अहिलेको नेपाल भारत भारतबीचको विवादलाई लिन सकिन्छ सभामुख महोदय नेपालको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने संसदले नेपालको होइन भारतको चिन्ता गरेको देख्दा उडेक लाग्छ संसद यस्तो महत्त्वपूर्ण थलो हो जहाँबाट राज्य सञ्चालनको लागि कानुन बन्छ त्यस्तो ठाउँमा नेपालको होइन विदेशको चिन्ता गर्ने व्यक्तिहरूको बाहुल्यता हुन गयो भने कुनै सदस्य संविधानको अनुसूची चिनको सभामुख महोदय छाप सम्बन्ध मुटुमा, मुटुमा राख्छु मेरो देश मेरो परिवार मेरो समाज मेरो भन्दा महत्त्वपूर्ण मेरो भूगोल हो मेरो राष्ट्रियता हो मेरो अखण्डता हो त्यस कारणले सामान्य सभामुख महोदय म के राख्न चाहन्छु भनेपछि यदि हाम्रो देशको कानुन बमोजिम यदि हाम्रो मित्र राष्ट्र सुगौली सन्धिलाई मान्दैन भनेपछि हाम्रो देश नेपालले ने पनि पर्ने अवस्था छैन त्यसकारण हाम्रो भूगोलको निम्ति हाम्रो राज्यले पनि त्यो सुगौलिक सन्धिलाई निलम्बन गरी हाम्रो ग्रेटर नेपालको नक्सा निकाल्नुपर्ने जरुरी छ सामान्य सभामुख महोदय हामी कतिसम्म हेपेर दपिएर बस्नुपर्ने अनि हा, हाम्रो सानो देश हो भन्दैमा हामीलाई हेपेर बसेपछि बसे, हामी चुप लागेर बस्न सकिन्छ सामान्य कर हाम्रो निशाना छाप जुन छ महत्त्वपूर्ण छ हाम्रो देशभन्दा हामी बाहिर जान सक्दैनौँ र हाम्रो मुलुक हाम्रो भूमिसँग हामी कुनै पनि मूल्यमा सम्झौता गर्न सक्दैनौँ यो एकदम महत्त्वपूर्ण छ समयमा आएको छ नेपाल सरकार एकदम हिम्मतको साथ यो नक्सा ल्याएकोमा सम्पूर्ण तिन करोड जनताको तर्फबाट म नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद मान्य श्री पुष्पा भूषण गौतम यसपछि माननीय श्री लक्ष्मणलाल कर्ण सामान्य सभामुख महोदय माननीय कानुन मन्त्रीज्यूबाट नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तरको पूर्ण समर्थन गर्न चाहन्छु पुनः समर्थन गर्नुपर्ने आधार छ सभामुख महोदय नेपालको नक्सा र नेपालको संशोधन प्रक्रिया नेपालको राष्ट्रियता सार्वभौमिकता भौगोलिक अखण्डता र रा राष्ट्रिय हितसँग जोडिएको विषय हो तर यो संशोधन संविधान संशोधन हुनु पर्दथ्यो भइरहेको छ सभामुख महोदय लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको भूमि हो भन्ने विषयमा सुगौली सन्धि अठार सय सोह्र लगायत विभिन्न किसिमका पूरक सन्धिहरू भौगोलिक आधारहरू सत्य तथ्यले यसलाई पुष्टि गरिसकेको छ त्यही भएर यसको विधिवत रूपबाट यसको संशोधन आवश्यकता थियो भइरहेको छ सभामुख महोदय सभामुख महोदय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले जेठ सत्र गते यसलाई पूर्ण रूपबाट संस्थागत रूपबाट यस विषयमा यो संशोधनको विषयमा आफ्नो पूर्ण रूपबाट यसलाई संशोधनको प्रस्तावको पक्षमा सकारात्मक निर्णय गरेको कारणले पनि यो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ सभामुख महोदय सभामुख महोदय सम्मान्य प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देवाज्यू त्यो बैठकमा उपस्थित भएर संविधान संशोधनको पक्षमा नेपालको नक्साको पक्षमा संविधान संशोधनको पक्षमा आफ्नो प्रतिबद्धता जाहेर गर्दै सरकारलाई भारतसँग राजनीतिक र रा कुटनीतिक वार्तालाई गम्भीरतापूर्वक अगाडि बढाउनु पर्दछ र त्यसको लागि प्रतिपक्षी नेपाली काङ्ग्रेसको पूर्ण समर्थन रहन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको कारणले पनि यो संशोधन एउटा बलियो आधार तय गर्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त रहेका छौँ सभामुख महोदय सभामुख महोदय आज मैले स्मरण गराउन चाहे नेपालको परिवर्तनको लागि बनेको नेपालको अन्तिम संविधान दुई हजार त्रिसठी बन्दै गर्दाखेरि संविधान सभा पहिलो निर्वाचनको मिति घोषणा हुँदाखेरि पनि त्यो मि त्यो संविधानमा संशोधनको आवश्यकता खाँचो रहेको थियो नेपाली काङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको संविधानमा संविधान सभाको पहिलो मिति तय भइसकेको अवस्थामा पनि त्यो मितिलाई पर सारेर सङ्घीयतालाई अनि नेपालको अन्तरिम संविधानमा संविधान संशोधन गरे बापत त्यो राष्ट्रिय विषयलाई त्यहाँ समाहित गरेको कुरालाई पनि मैले आज आज स्मरण गर्न चाहन्छु र म सभामुख महोदय मैले मात्रै यहाँ निवेदन गर्न चाहन्छु संविधान तटस्थ विषयवस्तु पनि होइन यसलाई राष्ट्रिय मुद्दाको विषयवस्तुमा अत्यन्त गम्भीर विषयवस्तुमा संशोधन गरेर अगाडि बढाउनु पनि पर्दछ तर सभामुख महोदय म निवेदन गर्न चाहन्छु संविधान संशोधन गरिसकेपछि हामी कुनै पनि वार्तामा कुनै पनि सार्वभौमिकताको विषयमा कुनै पनि विषयमा कम्प्रोमाइज गर्न मिल्दैन यो राष्ट्रले गरेको प्रतिबद्धता हो यो सम्पूर्ण प्रतिनिधि सभाले गरेको प्रतिबद्धता हो तर म अनुरोध गर्न चाहन्छु कि यो विषयलाई सर्वसम्मत ढङ्गबाट यो संसदबाट पारित गराउनको लागि पनि प्रमुख प्रतिपक्षी दल सरकारसँग सभामुख मार्फत म मा आग्रह गर्न चाहन्छु धन्यवाद माननीय श्री लक्ष्मणलाल कर्ण यसपछि माननीय श्री कुमारी तुलसी थापा सम्माननीय सभामुख महोदय आज हामीले एउटा गम्भीर विषयमा छलफल गर्दैछौँ र सबैलाई म निवेदन के गर्दैछु भने हामीलाई राष्ट्रियतामा शंका नगर्नुहोस् भन्ने अनुरोध गर्छु गर नेपालको भौगोलिक अखण्डता नेपालको स्वाधन स्वाधीनताप्रति हाम्रो दुई मत छैन हामी पटक पटक भनिरहेका छौँ तर पनि आज मैले सुन्दाखेरि जुन अनर्गल कुरा सरकार पक्षबाट आइराख्या रहेछ भने त्यस्ता कुरालाई हामीले समर्थन गर्न मिल्छ त्यस किसिमबाट हत हच्याउन सकिन्छ त्यस किसिमबाट कसैले कसैलाई रगतको कुरा गर्न सकिन्छ यदि रगतको कुरा गर्ने हो भने इतिहास हेर्नुपर्ने हुन्छ त्यसकारण म सभामुख समक्ष निवेदन के गर्छु भने यस किसिमका गम्भीर विषयमा म मात्रै राष्ट्रवादी हुँ अरू होइनन् भन्ने कुराको कल्पना नगर्नुहोस् अझ मेरो अनुरोध छ सभामुख महोदय आज जुन संविधान संशोधनको प्रश्न उपस्थित भएको छ त्यसमा एक दुई लाइन म टेक्निकल धेरैले व्याख्या गर्दिन किन हामीसँग एउटा लिखित संविधान छ संविधानले केही कुरा निर्दिष्ट गरेका छ र सरकारले यो प्रस्ताव बनाउँदाखेरि त्यतातिर पनि ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लागिराखेको छ संविधानको धारा चारको क खलाई पनि हेर्नुपर्ने थियो किनभने यो भूभागसँग सम्बन्धित विषय हो नक्सा भन्ने कुनै कागज होइन नक्साले भूभागलाई समेट्छ भूभागको कुरा गर्छ भने हाम्रो संविधानको धारा चारलाई पनि हेर्नु पर्थ्यो त्यसै किसिमबाट हामीले आफ्नो भूभागलाई सात प्रदेशमा बाँडेका छौँ र कहाँ कहाँ हाम्रो छ भन्ने कुरा गरेका छौँ भने त्यहाँ पनि नोटिस गरिदिएको भए सरकार धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लागिराखेको छ म एउटा खालि सल्लाह दिइराखेका छु सरकारलाई सभामुख महोदय सुगौली सन्धि भएकै हो दुई पक्ष में भाग हार वा जीत को कुरा गर्नुस् समय सापेक्ष सुगौली सन्धि भएको त्यसपछि देशले विभिन्न सन्धि गरेछ महाकाली सन्धि गरेछ उन्नीस सौ पचास को सन्धि गरेछ कल्ले कल्ले गरे हो आत्मालाई साक्षी राखे आज सोचो यो इतिहास को काल घड़ी में के के गर्नु भो राष्ट्रवाद त्यो कसले भूमि गुमाए त्यो आज पर्ने अवस्था स्थिति रहेछ तर यो प्रयास अहिले जुन सुरु भयो एउटा राम्रो प्रयासको सुरुवात भएको छ यसलाई अझ विशेष रूपबाट अझ गम्भीर रूपबाट चिन्तन गरिकन अगाडि बढ्नु थियो लास्टमा म एक लाइन मात्रै सभामुख महोदय मा म प्रधानमन्त्रीको कुरासँग ज्यादै सहमत छु अहिले लामो कुरा म गर्दिनँ स्वयं प्रधानमंत्री जी ने रोस्टम खड़ा इसको विवाद को समाधान एकमात्र कूटनीतिक प्रयास हो भाई आप बोलने माननीय श्री गगन कुमार थापा। सम्माननीय सभाको महोदय यो संशोधन प्रस्तावको लागि सरकारलाई धेरै धेरै धन्यवाद नेपालका सबै जात जाति भाषाभाषी धर्म उमेरका नेपालीहरूले यो सत्कर्मका लागि सरकारलाई निरन्तर रूपमा उत्प्रेरित गरिरहे यी सबै नागरिकलाई पनि धन्यवाद कालापानी लिम्पियाधुरा लिपुलेक नेपालको हो भनेर कुनै व्यक्ति बोलिराख्नु पर्दैन इतिहास बोल्छ प्रमाण बोल्छ तर यति हुँदाहुँदै पनि यो भूभाग लामो समयदेखि भारत नेपाल बिचको सीमा विवादको विषयको रूपमा रह्यो कार्तिक सोह्र गते भारत सरकारले एकतर्फी रूपमा सीमा विवाद रहेको भूभागलाई आफ्नो नक्सामा सामेल गर्दै यसको सीमाको स्ट्याटसकोमा परिवर्तन गरिसके पछाडि पछिल्लो अवस्था सृजना भएको यसको लगती पछाडि नेपाल सरकार बोल्यो नेपाली काङ्ग्रेस बोल्यो सबै पार्टीहरू बोल्यो र सबैभन्दा महत्त्वपूर्ण संसदको राज्य व्यवस्था समिति बोल्यो सरकारलाई निर्देशन दियो संसदको अन्तर्राष्ट्रिय समिति बोल्यो सरकारलाई निर्देशन दियो राष्ट्रिय सभाको समिति बोल्यो सरकारले निर्देशन दियो यतिमा र यस पछाडि पनि भारत सरकारले वार्ता गर्नु त धेरै परको कुरा उल्टो वैशाख छब्बिसको गते बाटोको उद्घाटन गर्यौँ नेपालले फेरि अनुरोध गर्यो तर भारतले भन्यो आज अस्ट्रेलियासँग वार्ता गर्ने चिनसँग वार्ता गर्ने भारतले भन्यो कोरोना पछाडि वार्ता गरौँला त्यस पछाडि फेरि संसदले प्रधानमन्त्रीलाई बोलाएर सरकारलाई बोलाएर भन्यो यो तिम्रो दायित्व हो पुरा गर नक्सा ल्याऊ भन्यो अन्तत सरकारले ल्यायो सरकारलाई धेरै धेरै दे धन्यवाद यो सबै तिथिमिति बिर्सिएर भारतका कोही सोनाम धन्य नेपाल विज्ञहरूले कहिलेकाहीँ कसैले उक्साएर यो गर्यो भनेर भन्छन् तिनलाई तिथिमिति सम्झाउनु पर्नेछ अनि देशभित्रका कहिलेकाहीँ कोही अतिवादीहरूले पनि एउटा नेताको दैविक साहसको परिणाम हो भनेर भन्छन् तिनलाई पनि सम्झाउनु पर्नेछ सम्मानित सा। सभाको महोदय म त भन्छु दुईवटा सङ्कल्प प्रस्ताव अहिले संसदमा दर्ता छ काङ्ग्रेसको सांसद र नेकपाको सांसद एउटै प्रस्ताव बनाऊ र यो संविधान संशोधन सँगसँगै नक्सा मात्र होइन यो भूमिबाट विदेशी सेना पनि फिर्ता पठाएर छाड्छौँ भन्ने सङ्कल्प पनि यो संसदबाट गरौँ र भनौँ सरकारलाई पुरा हाम्रो साथ रहन्छ सरकार खुट्टा नकमाऊ तर सँगसँगै गफ मात्र होइन काम पनि गर संसदप्रति जवाफदेही हो भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ यो भूभागमा इफेक्टिभ सो कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ तर असम्भव छैन यसका निम्ति उत्तेजना र आवेग होइन साहस र संयम त चाहिएको छ डिप्लोमेटिक पोस्चर विनम्र हुनु आवश्यक छ हाम्रो अडानमा सुदृढ रहने तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्नेछ म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई यो तयारीको बारेमा सदनलाई जानकारी गराउन पनि आग्रह गर्न चाहन्छु सभामुख महोदय माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ तर सँगसँगै माटो जोगाउँदै गर्दा मानिसका बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ तर मान्छेको बारेमा कुरा गर्दै गर्दा माटो केही पनि होइन भन्ने कुरा पनि कसैले पनि नगरौँ यो पनि सँगसँगै आग्रह गर्न चाहन्छु सम्मानित सभाको महोदय जसरी आज नक्साका सन्दर्भमा सिङ्गो देश के मधेस के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस् संसदबाट यो संविधान संशोधनको प्रस्ताव गर्दै गर्दा यो पनि सँगसँगै आग्रह पनि गर्छु शुभकामना पनि दिन चाहन्छु सँगै उभिएका छौँ सँगै उभिरहने छौँ यो प्रण पनि दोहोऱ्याउन चाहन्छु धन्यवाद जय नेपाल म नेपाल अहिलेसम्म कहिले पनि कुनै मुलुकको अधीनस्थ रहेको छैन नेपालको इतिहास संसारमा एउटा यस्तो सुनौलो खालको इतिहास हामीसँग छ कि विस्तारवादीहरूको लहर संसारमा चलिराख्दाखेरि पनि नेपालले आफ्नो स्वाधीनता जोगा कुनै कुनै खालको अधीनस्थ कुनै मुलुकको रहेन र त्यो ढङ्गले नेपाललाई यसरी एउटा स्वाधीन मुलुकको रूपमा अहिलेसम्म बचाइ राख्नुको लागि जे जति पनि पुर्खाहरूले चाहिँ मेहनत गर्नुभयो पसिनामा बगाउनु भयो रगत बगाउनु भयो उहाँहरू सबैलाई म आज सम् सम्झन चाहन्छु सम्मान गर्न चाहन्छु र भारतसँगको जुन हाम्रो सम्बन्ध यो सम्बन्धलाई हामी अछुडो पनि राख्न चाहन्छौँ किनभने नेपालको आफ्नो सार्वभौम सत्ता छ हामी भारत चिन लगायत सम्पूर्ण मुलुकका सम्पूर्ण विश्वका मुलुकहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा काम गर्न चाहन्छौँ हाम्रो समृद्धिका सपनाहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ र जहाँसम्म यो कालापानी विवादको सवाल छ यो भारतीय प्रधानमन्त्री राइट अनरेबल नरेन्द्र मोदीजी दुई हजार चौध सालमा नेपालको अफिसियल भज भिजिटमा आउँदाखेरि दुई हजार चौधको अगस्त चारमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीसँग वार्ता भइकन त्यो एउटा कम्युनिकी निस्केको छ एउटा प्रेस विज्ञप्ति निस्केको छ र त्यो प्रेस विज्ञप्तिको बाह्र नम्बरमा सुस्ता र कालापानीमा विवाद छ नेपाल र भारतको बिचमा विवाद छ र यो विवादलाई समाधान गर्नको लागि फरेन सेक्रेटरी लेभलको चाहिँ कमिटी गठन गर्न हामी दुवै प्रधानमन्त्री चाहिँ सहमत भएका छौँ भनेर लिखित रूपमा यसरी सहमति भएर भारतले प्रधानमन्त्रीको लेभलमा पनि कालापानी र सुस्तामा हाम्रो विवाद छ भनेर त्यसरी रिकगनाइज गरेको अवस्था भएको हुनाले अहिले सरकारले जसरी चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि लिएर आएको छ नयाँ नक्सा चाहिँ नि प्रकाशित गरेको छ यसले अब हामी एउटा नयाँ खालको सम्बन्ध निर्माण गरेर भारतसँग अगाडि बढ्न चाहन्छौँ र यो यो मुद्दा हाम्रो सरकारको मात्रै मुद्दा होइन यो तिन करोड नेपालीहरूको मुद्दा हो र यो मुद्दा यो मुद्दाले यो संशोधनले यो इस्युले हामीलाई एकत्रित पनि बनाएको छ सारा नेपालीहरूलाई गौरवान्वित बनाएको छ र यो मुद्दाले हामी एक हुन सक्छौँ हामी आफ्नो राष्ट्रिय मुद्दामा राष्ट्रिय स्वाभिमानको विषयमा राष्ट्रिय माननीय श्री गजेन्द्र बहादुर मत यसपछि मान्य श्री विना श्रेष्ठ सम्माननीय सभामुख महोदय यो हाम्रो सरकार नेपाल सरकारले जुन ऐतिहासिक महत्त्वको अहिवारा पुरा गरेको छ यो संविधान संशोधनप्रति म र मेरो जुम्ला जिल्लाको तर्फबाट म पूर्ण सफल जनाउन चाहन्छु सभामुख महोदय जहाँसम्म जग्गा आउने नआउने जो आशंका गरिरहेका छन् पहिलो त प्रमाण आउनु पर्यो हामी पहिला हामी नापीमा मालपोतमा गएर प्रमाण ल्याउँछौँ अनि मात्र यो जग्गा हाम्रो भन्छौँ पहिला गएर यो जग्गा हाम्रो भन्दैनौँ पहिला नापीमा मालपोतमा गएर प्रमाण ल्याउँछौँ हो त्यसमा यो प्रमाण हामीलाई जुटेको छ सँग महोदय यो हाम्रो निम्ति गौरवको विषय हो सँग महोदय म अब हाम्रो सरकारलाई म के भन्न चाहन्छु भने अब खालि प्रमाण मात्र ल्याएर भएन अब त्यहाँ खालि अब त्यहाँ तिरोतिर है करतिर भोट हाल मात्र भनेर हुँदैन अब त्यहाँको जनतालाई है त्यहाँको जनता कसरी खाया छ कसरी बसिया छ उसको रोजगारी के छ उसको नुन तेल के भइरहेछ त्यसको बारेमा पनि हाम्रो सरकारको ध्यान जानेछ अनि मात्र त्यो भूगोल हाम्रो स्थायी रूपले हुनेछ मैले यो राखेँ र अर्को कुरा मैले भन्नै पर्ने विषय के छ भने चाह महोदय यो मैले भन्नै पर्ने भएको छ किनभने यो एउटा छिमेकी देशले मैले भन्नै पर्ने भयो किनभने हामीले तिब्बत हामीभन्दा धेरै गुणा ठुलो छ हाम्रो नेपालभन्दा हामीले बारम्बार तिब्बत चिनको भूगोल हो भन्नुपर्ने बारम्बार भन्नुपर्ने नभने चिन दिसाउने दुःख मान्ने तर चिनले हाम्रो भूगोल इन्डियासँग बसेर बाटो बना अर्को बना भन्न पाउने सिमानाको कुरा हो मैले भन्नै पर्छ साहु महोदय यो अन्याय हुन्छ यो माथि आजको विषयमा शुभ हुनाले यो भूगोल चिनले भन्नै पर्छ यो भूगोल नेपालको हो भन्नै पर्छ

यो संविधान सब संविधान संशोधनको विषय जुन अनुसूचित तिनमा रहेको निशाना छापको सन्दर्भमा यहाँ छलफलमा भाग लिइरहँदा मैले स्मृतिका केही साना कुराहरू थोरै कुराहरू भन्न चाहन्छु आज हामीले जुन कालापानी लिपुलेक लिम्पियाधुरा लगायतको भूभागलाई नेपाली नक्सामा समेटेर नक्सा प्रकाशित गऱ्यौँ नेपाल सरकारले त्यसको लागि नेपाल सरकार नेपाल मन्त्री परिषदलाई धेरै धन्यवाद पनि दिन चाहन्छु र यो विषय आजभन्दा करिब करिब पच्चिस छब्बिस सत्ताइस वर्ष अगाडि प्रेमसिंह धामीले यही संसदमा कालापानी काठमाडौँलाई दुख्नुपर्छ भनेर उठाइरहँदा धेरै मान्छेहरूका लागि कालापानीको विषय नौलो थियो उन्नाइस सय बैसठीमा भारतीय सेना कालापानीमा क्याम्प बनाएर बङ्कर बनाएर बसिस रहेको विषय चाहिँ नेपाली शासक शासकवर्गहरूको नजरमा या त जानकारी नै थिएन थियो भने पनि त्यो विषयमा कुनै बोल्ने आवाज उठाउने अवस्था र सामर्थ्य नै थिएन आज करिब तिन दशकको यो अन्तरालमा हामीले हाम्रो भूभाग नेपालको राजनीतिक नक्सामा समेट्न सफल भएका छौँ त्यसको राजनीतिक र रा प्रशासनिक उपस्थिति को लागि भूभाग प्राप्त गर्ने कुरा अझै बाँकी नै छ त्यसकारण नेपाल सरकारलाई यो विषयमा सफलता प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु विषय यति मात्रै पनि होइन सभामुखमाउँदै इतिहासमा हामीले सुनेका थियौँ पूर्वमा टिस्टा पश्चिममा काँगडा हामी पुगेको इतिहास छ र सुगौली सन्धिमा ब्रिटिस इन्डियासँग नेपालले युद्ध हारेको हो या जितेको त्यसका इतिहासका तथ्यहरूको उत्खनन हुन बाँकी नै छ आज पनि दसवटा रेजिमेन्टमध्ये छवटा रेजिमेन्ट ने गोर्खा आर्मीहरूले भारत भारतीय रा भारतीय राष्ट्र राष्ट्रको लागि भारतीय जनताको लागि सेवा गरेका छन् चारवटा रेजिमेन्टले ब्रिटिस इन्ड ब्रिटिसको लागि सेवा गरिरहेका छन् आज पनि गोर्खाहरू सिङ्गापुरमा पुलिसको रूपमा काम गरिरहेका छन् अब इतिहासलाई एकपटक पुनर्लेखित पुनरुत्खनन गर्न जरुरी छ र हाम्रा वयस्क युवाहरूले अरूको गुलामी गर्ने दिनको अन्त्य गर्दै पूर्वमा टिस्टा र पश्चिममा काँक्रा पुग्ने नेपालीको धोकोलाई पुरा गर्नको लागि हामी सक्षम भ होइनौँ भने पनि हाम्रो आउने पुस्ता सक्षम हुनेछ उहाँहरूलाई उहाँहरूको लागि पनि आज हामीले संसदमा यो विषय उठाएर संविधान संशोधनको विषयलाई यहाँ राष्ट्रिय रूपमा यसलाई एकता कायम गरेर जुन ठाउँमा पुगेका छौँ यसले भोलिको लागि मार्ग प्रशस्त गरेको छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु र यो संशोधन एकदमै समय सामयिक छ र यो बेला मुलुक एकताबद्ध भएको बेलामा सबै राजनीतिक दल र रा नेपाली जनताप्रति नेपालको संसदको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद सामान्य सभामुख महोदय दोस्रो संशोधन दुई हजार सतहत्तर जुन विधेयक आएको छ छा, निशान छापमाथिको संशोधन यो अत्यन्त महत्त्वपूर्ण र अहिले समयकै इतिहासमै अहिलेसम्मको सरकारले गर्न नसकेको कार्य यो कार्य जुन हुन गइरहेको छ यो कार्यलाई स्वागत गर्दै यसको समर्थन जनाउँदछु राष्ट्रिय जनमोर्चाको तर्फबाट र फेरि अहिलेको यो इस्यु भनेको महत्त्वपूर्ण कदम हाम्रो भूमि नै नक्साबाट हटेको अतिक्रमित भूमिलाई नक्सामा ल्याउनु यो सामान्य कुरा पनि होइन यो कदम अत्यन्त गर्व गर्वको साथ यो कदमलाई समर्थन गर्दछु त्यो सँगसँगै के भन्न चाहन्छु भने यो इसु राष्ट्रियताको इस्यु हो यो इस्युमा कोही पार्टीको इस्यु होइन कोही व्यक्तिको इस्यु होइन तर अहिलेको सरकारको अहम भूमिकासहित जुन दृढताको साथ जुन कदम चालेको छ चा, यसलाई पूर्ण रूपले समर्थन गर्न चाहन्छु र यसमा हामी सबै एक भएर यो कुनै पार्टीको इस्यु नभएको हुनाले हामी सबै एक भएर यसमा मतदान गरौँ यसलाई पूर्ण रूपले समर्थन जनाऊ त्यो सँगसँगै हाम्रो यो लडाइँ हामीले अहिले निशान छापमा संशोधन गरेर हाम्रो निशान छाप संशोधन गरेर अगाडि बढ्दैछौँ भोलि बिहान भूमि नै भोलि भूमि नै फिर्ता गरेर ल्याउने कुरामा हामी सबै एकमत भएर हाम्रो कुटनीतिक वार्ता चल्छ यदि त्यो कुटनीतिक वार्ताले भएन भने विश्व जनसमर्थनतर्फ पनि जानुपर्ने आवश्यकता हुन्छ त्यतातिर पनि मध्यनजर गर्दै र गरेको कामलाई सही कामलाई सही भन्न हामी पछि हट्नु पनि हुँदैन र त्यही किसिमले यति महत्त्वपूर्ण कदम कदम छ यो कदमलाई अझै नेपाली जनता तिन करोड जनताको पूर्ण समर्थन छ सरकारको पछाडि यति ठुलो समर्थन छ भन्ने कुरा मध्यनजर गर गर्नको निम्ति सरकारलाई अनुरोध गर्दै सरकारलाई अगाडिको कदम अझै अझै सुसुक्त रूपमा अझै स्पष्टसँग अगाडि जानको निम्ति कुनै पनि व्यवधानहरूसँग नरुक्नको निम्ति पूर्ण समर्थनको साथ यसलाई अगाडि बढाउनको निम्ति विनम्र अनुरोध पनि गर्दछु साथै अहिलेको अवस्थामा त्यति शैलीसँग भारतले अतिक्रमण गरेको भूमि फिर्ता दिइहाल्छ भन्ने पनि लाग्दैन मलाई त्यसैले यो भूमि हर हालतमा फिर्ता लिने यति ठुलो जनमत सरकारको साथमा छ भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि हिचकिचाउनु हुँदैन भन्ने भनाइ राख्दै यो कदमको पूर्ण समर्थन जनाउँदै मेरो भनाइहरू गर्छु धन्यवाद माननीय श्री गोपालबहादुर बम यसपछि माननीय श्री अमललाल मोदी सम्माननीय सभामुख महोदय सम्माननीय सभा महोदय नेपाल हाम्रो हो गरौँ मूल्य मान्यताका साथ मूल्य मान्यता साथ नेपालको नक्साको विषयमा कानुन मन्त्रीज्यूले जुन दोस्रो संविधान संशोधन ल्याउनु भएको छ यसमा मेरो पूर्ण सम्बोधन पूर्ण समर्थन दिन चाहन्छु यसका साथसाथै प्रतिपक्ष दलका धेरै आदरणीय नेता आदरणीय सांसदज्यूहरूले पनि यसमा पूर्ण समर्थन जनाउनु भएकोले उहाँहरूलाई जय नेपाल लाल सलाम धन्यवाद टक्राउन चाहन्छु सुगौली सन्धिदेखि सबै प्रमाणका आधारले त्यो भूमि हाम्रो हो हाम्रो भूमि भएकै कारणले हामीले यस संशोधनमा ल्याएका छौँ विगतका सरकार विगतका मन्त्रीहरूले कता नक्सा हराएका रहेछन् कता नक्सा चाहिँ लिपुवाले लिम्पुवा धारा कता चाहिँ गरेका रहेछन् यो संसद र सरकारले त्यो मन्त्रीज्यूले ठुलो आँटका साथ ठुलो हिङ्गतका साथ जुन संशोधन ल्याउनु भएको छ त्यसमा पूर्ण पूर्ण धन्यवाद दिन चाहन्छु भारतसँग <laughs> हाम्रो दुश्मनी छैन हाम्रो भारतसँग चाहिँ मित्रता छ चा, धोती र टोपीको नाता छ भारतसँग हाम्रो चाहिँ खुला सीमा छ पासपोर्ट भिस्सा चाहिँदैन भारतसँग हाम्रो चाहिँ पूर्ण एउटा चाहिँ दाल र भात तरकारीको सम्बन्ध छ र आउने जाने एउटा चाहिँ हाम्रो चाहिँ रोजी रोटीको पनि सम्बन्ध छ त्यस कारण भारत त नजिकको गाउँले हो यो सम्मानित सदन मार्फत सम्माननीय सभामुख मार्फत भारतका मोदीज्यूलाई अलिकता यो कुरो पनि सन्देश जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु अर्को कुरा यहाँ चाहिँ भन्नै पर्दाखेरि तर यो संशोधन पछि तर भारतले अलिकति अनुरोध गर्यो भने नेपाल सरकारले अनुरोध गर्न चाहन्छु सम्वादबाट छिमेकी भएको हुनाले छिमेकी भएको हुनाले संवाद मार्फत यो वार्ता पनि अगाडि बढ्नु संशोधन मात्र गरेर हुँदैन सम्वादबाट अगाडि बढाउँ सहकार्य मार्फत अगाडि जाउँ यदि गरेन भने हाम्रा सेना हाम्रा प्रहरी हामी सांसद सारा चाहिँ तपाईँको चाहिँ बसिरहनु जर्छ काला पानीमा अनि त्यहाँ लिम्बु लिम्बू धुवामा गएर बैठक त्यही चलाउनु यो संसद त्यही चलाउँ सेना सेना प्रहरी चाहिँ ए तपाईँ हामी सुरक्षा राखेर यहाँ नेपालमा नराखौँ हाम्रो सुरक्षाको लागि माननीय मन्त्री प्रधानमन्त्रीको सुरक्षाको लागि नराखौँ जाउँदै अहिले कोरोनाका कारणले भारतले चाहिँ रुपडीमा मान्छे ल्याएर फालेको छ गोर्खाली सेना पनि यता ल्याउँ इतिहास छ नेपालको इतिहासमा गोर्खाली बहादुर भनेको त्यो बहादुर र गोर्खालीको नाम पनि हामी चाहिँ अगाडि बढौँ यो प्रतिबद्धताका साथ यो संविधान छ कि छैन सभामुख महोदय प्रधानमन्त्रीज्यूले अनुसूची सच्याउने प्रस्ताव प्रस्तुत गर्नुभएको छ संसदमा उहाँको नेतृत्वमा आम नेपाली नागरिक राजनीतिक दलहरू सबैको चाहना अनुरूप यो प्रस्ताव आएको छ जुन दृढ निश्चय साथ निशान छाप सच्याउने प्रस्ताव आएको छ आउने दिनमा पनि त्यही दृढ निश्चय त्यही इच्छा शक्ति त्यही अठोट र त्यही उदात्त भाव प्रदर्शन हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु हामी सबैका लागि एउटा महत्त्वपूर्ण काम हामी जुट्न थाल्छौँ यहाँ बस्ने हामी सबै प्रधानमन्त्री यो संसदको नेतादेखि हामी सबै एउटा इतिहास निर्माण गर्ने क्रममा छ तर त्यो इतिहास निर्माण हुन्छ यदि हामी सबैले बुद्धि पुऱ्याएर हाम्रो भू अतिक्रमित भूभागलाई फिर्ता गर्न सक्यौँ भने गर्न सक्नुपर्छ त्यो काम गर्न सक्छौँ त्यसका लागि आज कसैलाई देवत्वकरण गर्ने बेला पनि छैन अथवा कसैलाई श्राप गर्ने बेला पनि छैन कोही कुनै कुनामा कर्कस आवाज बोलिरहेछ भने त्यो आवाज बोल्नेलाई पनि एक ठाउँमा राखेर रा, हामी हिँड्नु पर्नेछ त्यो खालको म दृढ निश्चय संसदमा केही दिनदेखि प्रस्त प्रदर्शन भएको छ त्यसलाई कायम राखौँ भन्छु मैले एउटा प्रसङ्ग सम्झाउन चाहन्छु उन्नाइस सय बयानब्बेको अमेरिकी राष्ट्रपतिको चुनावमा क्लिन्टनको रा देशभक्तिबारेमा प्रश्न उठ्दाखेरि क्लिन्टनले भने कि जोर्ज बुसलाई जोर्ज बुस तिम्रो बाउले दुई हजार चौवन्न सालमा एकजना मान्छे सबैले अमेरिकीको देशभक्तिको प्रश्न गर्दै हिँडेको थियो त्यो बेला एउटा मान्छे उभियो त्यो उभिने मान्छे तिम्रो बाउ त्यो बेला को सेनेटर प्रेसकट बुस थिए छोरा उनका राष्ट्रपति भए नाति राष्ट्रपति भए उनको छोरा राष्ट्रपति हुने क्रमको बहसमा उनले भने कि तिम्रो बाउ जो म्याकर्थीले हरेक मानिसको देशभक्तिमाथि प्रश्न गर्दै हिँड्यो सारा स्टेट डिपार्टमेन्ट देश देश विरोधीहरू केजिबीहरूले भरिया छ कम्युनिस्टहरूले भरिया छ सारा आर्मीमा कम्युनिस्टहरू भरिया छ संसदमा कम्युनिस्ट भरिया छ भन्दा एउटा मान्छे उभियो र भन्यो कि अमेरिकी नागरिकको देशभक्तिमा प्रश्न नगर्नुहोस् भनेर म आज प्रधानमन्त्रीसम्म भन्छु कुनै पनि तरिकाले आज कसैले पनि उग्रता प्रदर्शन नगरोस् हामी यहाँ उभ्या छौँ बस्या छौँ संसदमा हामी सबैका आजका दिनका अभिव्यक्तिले कुनै पनि ने, नेपाली नागरिकको देशभक्तिमाथि प्रश्न नउठोस् हामी सबैलाई एकताबद्ध गर्न सकौँ प्रधानमन्त्रीज्यू तँ बुद्धिमत्ता प्रदर्शन गर्न सक्नुहोस् तपाईँलाई शुभकामना दिन चाहन्छु केही केही कामहरू केही केही अभिव्यक्तिहरू अलिकति काम फत्ते गर्ने भन्दा बुद्धिमत्ता प्रदर्शन गर्ने भन्दा अलिकति उग्रताका उग्रताको बोलीहरू आछ प्रधानमन्त्रीज्यू सधैँ मानिस एउटै É Tarek Ali Bolena. हिजोका दिनमा केही बोल्ने कुराहरू तल माथि भयो भने भोलिका दिनमा प्रधानमन्त्रीबाट त्यही नेतृत्व प्रदर्शन होस् हामी सबै प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छौँ नेपाली काङ्ग्रेस सहयोग गर्न चाहन्छ यो संसद सहयोग गर्न चाहन्छ हामी सबै मिलेर हाम्रो अतिक्रमित भूभाग फिर्ता गर्न सकौँ गर्छौँ त्यो प्रतिबद्धता आज व्यक्त गरौँ र यो प्रस्ताव पास गरिसकेपछि हाम्रो एउटा महत्त्वपूर्ण योगदान हुन्छ यो संसदको एउटा महत्त्वपूर्ण योगदान हुन्छ सरकारको त्यो काममा काङ्ग्रेस पुरै लाग्नेछ त्यही विश्वास दिलाउँदै आफ्नो कुरा टुङ्ग्याउँछु धन्यवाद माननीय श्री श्री प्रदीप गिरी यसपछि मान्य श्री महेश बस्नेत सभामुख महोदय हाम्रो पार्टी नेपाली कङ्ग्रेसले केन्द्रीय समितिबाट पुरै गम्भीरताका साथ यस प्रस्तावको समर्थनमा यस संशोधनको विरोध यस संशोधनको समर्थनमा नक्सा परिमार्जन गर्ने परिस्थिति गर्ने अर्थात् थप्ने भन्ने विषयमा एक मतले यसको समर्थन गरिसकेका छन् त्यसको प्रतिनिधिमूलक व्याख्या हाम्रो प्रमुख सचेतक र सचेतक दुवैले गरिसकेका छन् यदि बोलेर यो सैद्धान्तिक सलफल सिद्धिन्छ त यदि मात्रै बोलेर टुङ्गिन्छ त कुरा कुनै समय वर्तमान प्रधानमन्त्री ओली र म अर्थात् प्रदीप गिरी संसदको यस्तै मञ्चबाट एक सुरु भएर महाकाली सन्धिका पक्षमा बोलेका थियौँ त्यति बेला बाध माधव नेपाल सिपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भनेर सुपोध गरेका थिए त्यस सवालमा तत्कालीन नेकपा टुट्यो त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ एकपल्ट एक दोस्रो कुरो यो कुटनैतिक प्रश्न हो कुटनैतिक प्रश्न हो कुटनैतिक प्रश्न हो भनेर भनेर था सरकार थाकेको छैन कुटनैतिक प्रश्न भनेको के हो पर्याप्त गृह कार्य नगरेको कुटनैति कहिले पनि ठेकान पुग्दैन जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन तेरियामा तेरो हो भनेर प्रश्न गरे जस्तै हो जननी जनभूमि स्वर्गादपी गरिएसी भन्ने मुलुकमा हामी आएका हौँ माटो पक्रेर निर्णय गर्नु भन्ने बिपी कोरला ऊ पार्टीका हामी सदस्य हौँ सोध्नु के पर्यो भने तर तँ जमिन अब हासिल कसरी गर्ने प्रधानमन्त्री नेपालका उखा टुकानका महारथी हुनुहुन्छ एउटा उखान उहाँलाई याद रहन्छ स्यालको सिकार गर्न जाँदा बाघको तयारी गर्नुपर्छ यति सजिलो छ कुनै क्रिया छैन अरू त अरू प्रतिपक्षका नेता संस्था लागेर सक्नुभएको छैन संशोधन मागिरहेका मधेसका नेतासँग कुराहरू सक्नुभएको छैन अनि उहाँले दिल्लीसँग कुराहरू भ्याउनुभयो होला पेकिङसँग कुराएर भ्याउनुभयो होला यो बिना गृह नीति बिना गृह कार्य कदाचित आफ्नो पार्टीसमेत र विश्वासमा नलिकन गरिएको एउटा कार्य हो तर हामी समर्थनमा छौँ हामीले समर्थन, समर्थन गरेका छौँ किनभने हामी नेपाल आमाको सन्तान हौ अब कस्तो वातावरण छ के भइराख्या देखिराख्नुभएको छ कति पीडा साथ साथीहरू बोल्दैछ सुनिराख्नुभएको छ एउटा कुरा भन्छु मेरो शुभकामना छ वर्तमान प्रधानमन्त्रीलाई आफ्ना पालामा हामीले गरेका गल्ती सच्याउनुहोस् तपाईँकै कार्यकालमा सच्याउनुहोस् म त स्याल र बाघको उदाहरण दिँदा लज्जित छु प्रतीकात्मक अर्थ हो आवश्यक कुटनीति गरेर यसलाई एउटा पपुलिस सब्जेक्ट नबनाएर साँच्चै नै त्यहाँको भूभागलाई भोग गर्न लगाएर आफ्नो नाम इतिहासमा अमर गर्नुहोस् त्यसका लागि दलित जनजाति मधेस र यहाँको बेरोजगारीका उप पनि विजय प्राप्त गर्नुहोस् कुनै पनि नी विदेश नीति गृह नीतिको सफलताका आधारमा मात्र सफल हुन्छ जहाँ तपाईँको सरकार कमजोर भएको छ तपाईँका माध्यमबाट खबर सुनाउन चाहन्छु कोरोनाको महामारी छ